नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। खनिज इन्धनबाट चल्ने सवारी साधनहरू कार्बन उत्सर्जनका मुख्य स्रोतहरू हुन्। यसरी उत्पन्न हुने प्रदूषणका कारण मानव स्वास्थ्यमा समेत गम्भीर चुनौती थपिएको छ। यसको विकल्पमा सरकारले विद्युतीय गाडीको प्रवर्धन गर्दै सन् 2050 सम्ममा शून्य कार्बन उत्सर्जनमा जाने लक्ष्य राखेको छ। प्रकृति रिसोर्सेस सेन्टर र WWF नेपालद्वारा सञ्चालित 100% नवीकरणीय ऊर्जाका लागि बहुसरोकारवाला साझेदारी परियोजनासँगको सहकार्यमा तयार पारिएको यो विशेष भिडियो सामग्री। बिजुलीबाट चार्ज हुने बस आउला, बिजुलीबाट चार्ज हुने कार आउला भन्ने त सोचेकै थिएन नि। साझा यातायातबाट सञ्चालित विद्युतीय बस चालक हर्मिता श्रेष्ठले बिजुलीबाट बस चल्छ होला भनेर कल्पना समेत गरेकी थिइनन्। तर अचेल उनै हर्मिताले विद्युतीय बस हाकेर काठमाडौँ उपत्यकामा सर्वसाधारणलाई सेवा दिइरहेकी छिन्। न त ध्वनि प्रदूषण गर्ने न कुनै धुवाँ फाल्ने स्वच्छ ऊर्जाबाट चल्ने विद्युतीय बसमा सवार गर्न यात्रुहरू नै पर्खिने गरेका छन्। यात्रुहरू पनि धेरै सन्तुष्टि हुनुहुन्छ, धेरैजनाले धन्यवाद दिएर जानुहुन्छ। अनि उता बिजुली बस गएको देखेर चाहिँ हामी यही बिजुली बस पर्खिरहेको पनि भन्नुहुन्छ कि पेसेन्जरहरूले। अनि अर्को चाहिँ अब भाइबेसर हुन्छ, अलिक धुवाँ धुलो फ्याँक्ने त्यो किसिमको भएको हुनाले चाहिँ बिजुली बस चढ्न नै रुचाउनुहुन्छ। कोहीले निकै बेर पर्ख्यौँ यही बस, अर्को बस त गयो तर हामीले बिजुली बसै पर्खेको भन्नुहुन्छ कि। पछिल्लो समय विद्युतीय गाडीप्रति सर्वसाधारणको आकर्षण पनि बढिरहेको छ। पेट्रोलियम पदार्थको मूल्यमा उतार चढाव हुँदा विद्युतीय गाडी सस्तोमा चलाउन सकिन्छ। खनिज इन्धनबाट भन्दा बिजुलीबाट चल्ने गाडी चलाउँदा आर्थिक रूपमा धेरै फाइदा हुने उपभोक्ताहरूको अनुभव छ। स्वदेशमै उत्पादित विद्युतको खपतबाट खनिज इन्धन आयातमा बाहिरिने रकम समेत जोगिन्छ। विद्युतीय गाडीको मर्मत सम्भार खर्च कम हुने र वातावरण मैत्री हुने भएकाले विद्युतीय गाडी धेरैको रोजाइमा पर्न थालेको छ। खर्चको कुरामा अब बर्दिवासबाट जस्तै अब डिजेल गाडी काठमाडौँ आएर फर्किँदा डिजेल गाडीले 6000 को तेल खान्छ लगभग भने हाम्रो 11-1200 को चार्जले हामीलाई पुग्छ। अब यति खर्च जोगिनु भनेको त हाम्रो राज्यको पैसा जोगिनु हो तेलमा। त्यही कारणले इलेक्ट्रिक गाडीलाई हामीलाई विद्युतको लागि चाहिँ अलि प्रोत्साहन हुनु पर्यो। पेट्रोल ट्याक्सी चलाउँदाखेरि तपाईको अलि असुविधाजनक किसिमको ड्राइभिङ गर्नलाई त्यस्तो अनुभव हुन्थ्यो। यसमा अब अलि लग्जरियस छ हैन। अब तपाईको प्यासेन्जरहरुसँगबाट पनि एकदम राम्रो फिडब्याक पाइरहेछ। त्यो भएर अब त्यो भन्दा यही राम्रो हो। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा नेपालमा 26 वटा मात्रै सार्वजनिक विद्युतीय सवारी भित्रिएका थिए। 2078-79 मा यो सङ्ख्या बढेर 84 पुग्यो। 2079-80 मा सार्वजनिक विद्युतीय सवारीको सङ्ख्या 281 पुगेको छ। निजी कारको प्रयोग पनि तीव्र रूपमा बढिरहेको छ। आर्थिक वर्ष 2077-78 मा विद्युतीय कार 249 वटा थिए भने 2078-79 मा 1807 पुग्यो। 2079-80 मा 4050 वटा निजी कारको आयात भएको छ। वर्षेनी विद्युतीय सवारी साधनको सङ्ख्या बढ्नु सुखद कुरा हो। कतिपय सरकारी कार्यालयले गाडी खरिद गर्दा विद्युतीयलाई नै प्रोत्साहन गरिरहेका छन्। कर्मचारीलाई पनि आफैबाट सुरुवात गरौँ इलेक्ट्रिक भेहिकल प्रमोसनको लागि भनेर कर्मचारीहरूलाई केही सहयोग स्वरूप अब लोनमा भए पनि सब्सिडाइज लोनमा सायद 2-3% वार्षिक उसमा चाहिँ हामीले 3 लाख अनुदान दिन्थ्यो। अनुदान भने सापट्टि
दिन्थ्यो। अहिले चाहिँ यही आर्थिक वर्षबाट बढाएर 5 लाख सापट्टिको रूपमा दिन्छ। त्यसले चाहिँ इलेक्ट्रिक गाडी पनि किन्न सक्नुहुन्छ हजुरहरूले, अनि इलेक्ट्रिक स्कुटर बाइक यसको लागि पनि। त्यसले गर्दा अब प्राधिकरणले आफैले पनि गाडी उपलब्ध गराउनु पर्ने कर्मचारीलाई दिने दायित्वबाट पनि अलिकति सहयोग भयो, अफिसलाई पनि अनि कर्मचारीलाई पनि सहयोग भयो। हाम्रो नेपालमा पेट्रोल र डिजलको दाम चाहिँ घटबढ भइरहन्छ भन्नुभयो। त्यही भएर अलिकता यही सोचौँ के गरौँ त्यही भएर विद्युतीय रोजेको। अनि विद्युतीय रोज्दाखेरि यसमा मलाई चाहिँ राम्रो के लाग्यो, यो गाडी चलाउनमा अलि त्यो गियरभन्दा राम्रो छ। अब पछि त टाटाको छ, अब पछि चाहिँ कम्पनीले के गर्ला, तर अहिले राम्रै छ, गियरको झन्झट छैन। ओकालो ओह्रालोमा अब तपाईँको जुन छ नि, अब यहाँ काठमाडौँमा गियर लगाउन क्लच र यो त्यो छैन यसमा। उसो त नेपाल दक्षिण एसियाको सबैभन्दा तीव्र सहरीकरण र मोटरीकरण भइरहेको देशमा पर्छ। तीव्र मोटरीकरणसँगै पेट्रोलियम पदार्थको उपभोग पनि उच्च दरमा बढिरहेको छ। इन्धनको बढ्दो माग पूरा गर्न नेपालले खनिज इन्धन आयातमा ठूलो रकम खर्च गर्दै आएको छ। कुल आयातित पेट्रोलियम तेलको 63% यातायात क्षेत्रले खपत गर्छ। विश्वमै सबैभन्दा प्रदूषित सहरमध्येको एक मानिने काठमाडौँ उपत्यकामा दैनिक फाइन पार्टिकुलेट म्याटर PM2.5 नेपालको मापदण्डभन्दा 3 देखि 5 गुणा बढी छ, जसको अर्थ विश्व स्वास्थ्य सङ्गठनले तोकेको निर्देशिका भन्दा 8 गुणा धेरै हो। डिजेल प्रयोग हुने साधनहरू PM2.5 र ब्ल्याक कार्बनका मुख्य स्रोतहरू हुन्। सहरी वायु प्रदूषणको मुख्य कारक मध्येको एउटा यातायात क्षेत्र हो। नेपालको जनस्वास्थ्यको सबैभन्दा ठूलो जोखिम मध्येको वायु प्रदूषण एक हो। समाजमा हेर्ने हो भने पब्लिक हेल्थ हैन, जनस्वास्थ्यको विषय हेर्ने हो भने अहिले पनि वायु प्रदूषणकै कारणले मात्रै पनि हामीले वर्षेनी 42,000 नेपालीहरूले ज्यान गुमाउनु परेको छ। वायु प्रदूषण कहाँबाट हुँदैछ त भन्दाखेरि कम्तीमा सहरी क्षेत्रमा हेर्ने हो भने गाडीबाट हुँदैछ। ग्रामीण क्षेत्रमा धेरै जसो चाहिँ भान्साभित्रको प्रदूषणबाट हुँदैछ। 1.5 डिग्री सेल्सियस विश्व तापक्रमबारे जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी प्यानल IPCC को विशेष प्रतिवेदन अनुकूल हुने गरी नेपालले कार्बन उत्सर्जनलाई न्यूनीकरण गरी सन् 2050 सम्ममा नेट जिरोमा पुग्ने प्रतिबद्धता व्यक्त गरेको छ। नेट जिरो लक्ष्य हासिल गर्नका लागि नेपालले सन् 2021 मा दीर्घकालीन न्यून हरित गृह ग्यास उत्सर्जन विकास रणनीति तर्जुमा गरेको छ। सरकार अब चाहिँ यो पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन भन्दा विद्युतीय सवारी साधनमै प्राथमिकताका साथ लाग्छ। हाम्रो लक्ष्य क्लियरै छ। हामी त्यतातिर नै सबै हिसाबले प्रोत्साहित गर्छौँ। व्यवसायलाई पनि प्रोत्साहित गर्छौँ। सरकारले बनाउने नीति, निर्णय, कानुन लगायतमा पनि हामी त्यसरी चाहिँ त्यही दिशातिर चाहिँ हामी सबै कुरा उन्मुख गर्छौँ। नेपाल सरकारले दोस्रो राष्ट्रिय निर्धारित योगदान 2020 मा सन् 2030 सम्ममा सबै निजी सवारी साधन बिक्रीको 90% तथा सबै चारपाङ्ग्रे सार्वजनिक सवारी साधनको 60% समेट्ने गरी विद्युतीय सवारी साधनको बिक्रीमा वृद्धि गर्ने लक्ष्य राखेको छ। यसैगरी सङ्घीय सरकारले वार्षिक बजेट 2021-22 ले खनिज इन्धनबाट चल्ने हल्का सवारी साधनलाई हटाएर सन् 2031 सम्ममा विद्युतीय सवारी साधन अपनाउने उल्लेख छ। यी लक्ष्य हासिल गर्दा सामान्य अवस्थामा सन् 2030 मा उत्सर्जन हुने 3640 गिगाग्राम बराबर कार्बन डाइअक्साइड घटाएर 2619 गिगाग्राममा झार्न सकिने अनुमान गरिएको छ। यसो हुँदा उत्सर्जनमा 28% ले कमी आउँछ। एनडीसीमा सन् 2030 सम्ममा 200 किलोमिटर लामो विद्युतीय रेल नेटवर्क बनाउने र कम्तीमा 3वटा प्रदेशमा विद्युतीय सार्वजनिक यातायात सञ्चालन गर्ने योजना समेत समावेश गरिएको छ। यदि सरकारले जिम्मेवार भएर काम गरे यो लक्ष्य हासिल गर्न सकिने विज्ञ बताउँछन्।
अहिलेको जुन नीतिहरू सरकारले अपनाएको छ त्यसले गर्दाखेरि पनि विद्युतीय यातायातको आयातमा बढी वृद्धि हुँदैछ हैन। अब कहाँनिर वृद्धि भएको छैन जति चाहेको छ भन्दाखेरि ठुला बसहरूमा भएको छैन, ठुला ट्रकहरूमा भएको छैन र साना मोटरसाइकलहरूमा त्यति भएको छैन। तर चारपाङ्ग्रे कारहरूमा चाहिँ अहिले आउन थालेको छ। अब यो भनेको हामी 2023 को कुरा गरिरहेका छौँ र संसारको यो इकोनोमीमा पनि के भनिरहेछ भने विद्युतीय गाडी र पेट्रोलियम गाडीको जुन प्राइस डिफरेन्स छ त्यो चाहिँ आगामी 5 वर्ष जतिमा त्यो मोरलेस इक्वलमा हुन्छ भनेपछि आउँदो 5-6 वर्षमा त विद्युतीय यातायात एकदमै सुलभ हुन्छ भनेपछि 2030 सम्ममा त सरकारले जुन चाहिँ लक्ष्य राखेको छ 90% हुने 60% चाहिँ सार्वजनिक यातायातको हुने त्यो 90-60 मात्रै होइन त्यो 100 पुग्न सक्छ। राष्ट्रिय जलवायु परिवर्तन नीति 2019 ले न्यून कार्बन उत्सर्जनको अवधारणा अवलम्बन गरी हरित अर्थतन्त्रको प्रवर्धन गर्ने परिकल्पना गरेको छ। राष्ट्रिय यातायात नीतिले पनि विद्युतीय तथा दिगो यातायातको प्रवर्धनलाई समर्थन गरेको छ। सरकारले सन् 2021 मा ल्याएको शून्य उत्सर्जनको दीर्घकालीन रणनीतिमा सन् 2030 सम्ममा 30 मिलियन मेट्रिक टन र सन् 2050 मा 50 मिलियन मेट्रिक टन कार्बन उत्सर्जन घटाउन सकिने उल्लेख छ। सरकारी प्रक्षेपण अनुसार सन् 2019 मा नेपालको कुल कार्बन उत्सर्जन 23 मिलियन मेट्रिक टन थियो। सन् 2030 मा यो बढेर 34 र 2050 मा 70 मिलियन मेट्रिक टन उत्सर्जन हुने आकलन छ। यसको न्यूनीकरणका लागि वैकल्पिक र नवीकरणीय ऊर्जाको प्रयोगलाई जोड दिनुपर्ने उल्लेख छ। नेपाल जस्तो देश जहाँ चाहिँ पेट्रोलियम पदार्थ हामी आफै उत्पादन गर्न सक्दैनौँ र हामीले बाहिरबाट आयात गर्नुपर्छ, धेरै महँगोमा हामीले चाहिँ किन्नुपर्छ र त्यस हिसाबले यो चाहिँ एक किसिमले अलिकति आर्थिक रूपमा पनि सजिलो हुने, वातावरणीय रूपमा पनि चाहिँ यो विद्युतीय सवारी साधनलाई प्रमोट गर्यौँ भने सहयोग हुने अथवा आर्थिक हिसाबले सुविधाको हिसाबले या चाहिँ वातावरण लाई सुरक्षा गर्ने संरक्षण गर्ने हिसाबले पनि हामीले विद्युतीय सवारी साधनलाई प्राथमिकता दिने, प्रमोट गर्ने, सम्वर्धन गर्ने गर्नुपर्छ। त्यसका निम्ति हाम्रो मन्त्रालय यसप्रति प्रतिबद्ध छ र बिस्तारै विद्युतीय सवारी साधनतिर, इलेक्ट्रिक भेहिकलतिर चाहिँ हामी यो सार्वजनिक सवारी साधनलाई त्यतातिर चाहिँ मोड्ने, त्यतातिर अगाडि बढाउने गरी लागि परेका छौँ। सरकारले सार्वजनिक तथा निजी विद्युतीय सवारीको विकास र वृद्धिका लागि कर छुट सहित उपयुक्त नीति बनाउन सकेको छैन, जसका कारण विद्युतीय सवारी साधनको प्रवर्धन मार्फत शून्य कार्बन उत्सर्जनको लक्ष्य पूरा गर्न चुनौतीपूर्ण देखिन्छ। विद्युतीय सवारीमा भन्सार दर महँगो भएको व्यवसायीको भनाइ छ। विद्युतीय सवारीको हकमा सरकारले स्थिर नीति लागू गर्न नसक्दा समस्या भइरहेको छ। अब अहिलेको सरकारले पनि के गर्यो भने बजेटमा एउटै नीति छैन के। हाम्रो भनाइ चाहिँ सरकारलाई के हो भने विद्युतीय सवारी साधनमा 5 वर्ष योजनाको एउटा भनेको जस्तो 5 वर्षको एउटा नीति बनाइदेऊ न त तिमीहरूले। सार्वजनिक पब्लिक भेहिकलले के गर्ने, ठुलो सार्वजनिक पब्लिक मास भेहिकल इभीले के गर्ने, अनि कारहरूले के गर्ने, टु व्हिलरले के गर्ने भनेर एउटा, अनि चार्जिङ स्टेसनको मापदण्ड के हो भनेर त्यसलाई कतिसम्म अगाडि बढाउन सकिन्छ भनेर 5 वर्ष नीति त ल्याइदिन सकिन्छ नि। प्रत्येक मन्त्री चेन्ज भयो विद्युतीय सवारी साधनको नीति चेन्ज हुन्छ, प्रत्येक भौतिक मन्त्री चेन्ज भयो उहाँको सवारी रुट सम्बन्धी नीतिहरू चेन्ज हुँदै जान्छ, अनि व्यवसायिकले चाहिँ के को आधारमा लिएर आउने। समग्र रूपमा विद्युतीय सवारी साधनका निम्ति चाहिँ कर घटाउनु पर्यो, छुट दिनु पर्यो। त्यसभित्र पनि अलि विलासिताका चाहिँ प्राइभेट गाडीहरू भन्दा सार्वजनिक सवारी साधनहरूलाई अझ बढी चाहिँ प्राथमिकता दिएर चाहिँ कर छुट दिनु पर्यो। त्यसो भएपछि नै अनि सार्वजनिक सवारी साधनहरूमा सवारी साधन चाहिँ विद्युतीय सवारी साधन प्रयोग गर्ने एउटा ट्रेन्ड विकास हुन्छ। त्यो कुरामा हाम्रो मन्त्रालयले सुझाव दिने कुरा, भन्ने कुरा, लागि पर्ने कुरामा चाहिँ हामी लागेका छौँ। विद्युतीय सवारी साधन सञ्चालन गर्न मुख्य चुनौती भनेको सबैतिर चार्जिङ स्टेसन नहुनु हो। हाल देशभर 126 वटा चार्जिङ स्टेसन रहेका छन्, जसमध्ये 51 वटा नेपाल विद्युत प्राधिकरणले सञ्चालन गरिरहेको छ। यी बाहेक
अन्य निजी कम्पनीले सञ्चालन गरेका हुन्। नेपालमा करिब 1 लाख किलोमिटर सडकको सञ्जाल रहेको छ। यो तथ्याङ्क हेर्दा हालको सङ्ख्यामा रहेका 126वटा चार्जिङ स्टेसनको सङ्ख्या निकै कम हो। ऊर्जा रिप्लेसमेन्ट भनेको ग्यास र डिजेल एउटा हो हैन, डिजेल पेट्रोलको रिप्लेसमेन्ट भने इलेक्ट्रिकल गाडीहरू बढी चलाउनु पर्यो। इलेक्ट्रिकलको गाडी बढी आउनको लागि के हुनु पर्यो भन्दाखेरि ठाउँ ठाउँमा पेट्रोल पम्प जस्तै चार्जिङ स्टेसनमा ढुक्क साथ म चाहिँ विराटनगर जाँदाखेरि ठाउँ ठाउँमा चार्ज हुन्छ भन्ने ढुक्क हुनु पर्यो। त्यो भएको हुनाले ठाउँ ठाउँमा चार्जिङ स्टेसनको एक्सपान्सन हामी गरिरहेछौँ। प्राइभेट सेक्टरले पनि गरिरहेछ। विद्युत प्राधिकरणले 51वटा ठाउँमा राखेको छ। थप पनि हामी गर्दैछौँ। प्राइभेट सेक्टरले धेरै ठाउँमा गरेका छन्। नेपालमा हाल निजी क्षेत्रका विद्युतीय सवारी धेरै आयात भएका छन्। अबको गन्तव्य भनेको सार्वजनिक यातायातलाई बढावा दिनुपर्नेछ। विद्युतीय सवारी साधनको प्रयोग बढाउनका लागि सार्वजनिक सहित निजी सवारीमा पनि सहुलियत दिन आवश्यक छ। पूर्वाधार निर्माणका लागि स्थानीय तहमा कायम रहेका विविध नियम आवश्यक विद्युत आपूर्ति भरपर्दो बनाउनु पर्ने देखिन्छ। बरु गभर्मेन्टले अब चाहिँ एउटा स्टेबल पोलिसी चाहिँ ल्याउनुपर्छ। स्टेबल बोकाउनु पर्यो। 1 वर्ष चाहिँ भन्सार बढाइदिने, अर्को वर्ष घटाइदिने, त्यसले भएन। केही समयलाई स्टेबल पोलिसी ल्याउनु पर्यो। अब चाहिँ यो इलेक्ट्रिकल ट्याक्सीलाई म्याक्सिमम बढाउनु पर्यो हैन, बसलाई बढाउनु पर्यो। किनभने अब मैले चढेको गाडी दिनमा 30 किलोमिटर 40 किलोमिटर दौडेला, तर ट्याक्सी त 200-300 किलोमिटर दौडिन्छ नि। त्यसले त धेरै खपत गर्छ नि। त्यही कारणले अब रुट पर्मिट पनि इलेक्ट्रिकललाई मात्रै दिनु पर्यो। इलेक्ट्रिकललाई पार्किङमा पनि बेनिफिट दिनु पर्यो। यो साझा बस सञ्चालनको निम्ति सरकारकै तर्फबाट ठुलो लगानी गरेर ठुलो हिस्सा सेयरको ठुलो हिस्सा चाहिँ लगानी गरेर त्यसलाई अगाडि बढाइरहेका छौँ। र अब ती साझा यातायात र अन्य विद्युतीय सवारी साधनका निम्ति चार्जिङ स्टेसनहरू निर्माण गर्नका लागि अब हामीले पनि कतिपय ठाउँमा चाहिँ यो हाम्रो मन्त्रालय अथवा चाहिँ यातायात व्यवस्था विभाग, सडक विभागका जग्गाहरू पनि हामीले चाहिँ उपलब्ध गराउँदै आएका छौँ। यातायातलाई प्रति कार्बनीकरण र जलवायु प्रति सबल बनाउने दुवै प्रक्रिया सँगसँगै अघि बढ्नुपर्छ। एकातर्फ यातायातले कार्बन उत्सर्जन गरिरहेको छ भने अर्कोतर्फ जलवायु परिवर्तनका कारण यातायातका पूर्वाधारहरू थप जोखिममा परिरहेका छन्। नेपालको यातायात प्रणाली बाढी, पहिरो, हिमताल फुटेर आउने बाढी लगायतका प्रकोपबाट प्रभावित हुने गरेको छ। त्यसैले न्यून कार्बन विकासको मार्गले यातायात पूर्वाधार र सेवालाई जलवायुजन्य प्रकोपको जोखिमलाई थेग्न सक्ने गरी बनाउनेतर्फ ध्यान दिनुपर्छ। यसका साथै विद्युतीय यातायातको प्रवर्धन मार्फत दिगो आवागमनको अवधारणालाई अवलम्बन गरी अगाडि बढ्न आवश्यक छ। विद्युतीय गाडीको प्रवर्धन कार्बन उत्सर्जन घटाउने माध्यम मात्र होइन, नेपालका लागि व्यापार घाटा घटाउने सुनौलो अवसर पनि हो। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।